बाक्रो हुँ। जाडोमा सम्झिन्नौ, गर्मी लागेपछि दौडेर आउँछौ है। पानीले भरिएको छु, छाला पनि चम्किन्छ। म गाजर हुँ। खाली खराएको खाना जस्तो लाग्छ। भिटामिन ए ले भरिएको आँखा तिखो बनाउँछु। म मुला हो। गन्धले नै नाक च्यातिन्छ जस्तो लाग्छ है। तर जाडोमा शरीर तातो राख्छु, पाचन पनि सफा गर्छु। म चुकन्दर हुँ। रङ हेरेर मात्रै नबस, रगत बढाउँछु, स्टामिना पनि। तर काँचो पनि खाऊ। म गाउँले पुरानो गाग्री हुँ। मलाई बोकेर टाढाबाट पानी ल्याइन्थ्यो। अहिले धारा घरमै आयो। मलाई छोडेर तिमी सहर पस्यौ। प्लास्टिकको भाँडामा पानी राख्छौ, तर मेरो स्वाद कसैले दिँदैन। मलाई बिर्सियौ। म डोको हुँ। मेरो काँधमा गाउँको जीवन बोकिन्थ्यो। दाउरा, घाँस, अन्न सबै मैले बोकेको। अहिले गाडी आए, सजिलो भयो। तर मान्छेहरू नै कमजोर भए। मान्छेहरू अल्छी भए। मलाई हेपेर गाउँमै छाडेर आफू सहर छिरे। मलाई बिर्सिए। म पुरानो लालटिन हुँ। अन्धकारमा उज्यालो दिने साथी थिएँ। बत्ती नभएको बेला म नै आशा थिएँ। तिमीलाई मेरै उज्यालोले पढाए। तर अहिले लाइट आयो अनि मलाई वास्तै नगरी फाल्यौ। कोवाडी सोच्यौ, बिर्सियौ है। म पुरानो नोकिया फोन, चिठी लेख्ने झन्झट हटाएर सिधै बोल्ने सिस्टम ल्याएँ। छिटो र सजिलो बनाएँ। तर अहिले मलाई नै बिर्सियौ तिमीहरू। म पुरानो टिभी, गाउँमा एउटा हुँदा लुकी लुकी हेर्थिस्। पुरा परिवार सँगै बसेर हेर्थे। हाँसो खुसी सबै यहीँ हुन्थ्यो। अहिले मोबाइल आए, मोबाइलमा हरायौँ। साथ बस्ने बानी नै हरायो। हाम्रो सम्झनामा अब नेटफ्लिक्स एआईलाई फलो गर अनि भिडियो सेयर गर। यो प्रविधिले मान्छेलाई कति टाढा बनायो। सब खत्म भयो। मैले जसलाई साँचो माया गरेँ उसले नै मलाई धोका दी। अब म बाँचेर के गर्नु? यो दुनियाँमा कोही आफ्नो नहुँदो रहेछ। सबैले छोडेर गए। जसका लागि बाँचिरहेको थिएँ उसैले मलाई छोडेर गई। अब म किन बाँच्नु? आमा, मलाई माफ गर्नु। ओए, एउटी केटीको लागि हार मान्न लागिस्? उसले तँलाई गरिब भनेर छोडी। गरिब नै मर्न खोज्दैछस्? आफ्नो परिवारको बारेमा सोच। ठिक भनिस् साथी। म यो के गर्दै थिएँ? उसले मलाई गरिब भनेर छोडी। अब उसले मेरो सफलता हेर्नेछ। काउली, तैले मेरो माया पनि देखेकी छस्। अब मेरो प्रतिशोध पनि देख्नेछस्।